पार्टीका अध्यक्ष कमर पूर्व सम्मानीय प्रधानमन्त्री कमर माल कुमार नेपालजीलाई म हार्दिक अनुरोध गर्छु। वर्षाको माझमा पनि रोज्दै भिज्दै तपाईँहरू यहाँ आइपुग्नु भएको छ र सबैभन्दा खुसीको कुरा यस्तो शारीरिक अस्वस्थताको बिचमा पनि पुष्पलालका खम्बा बनाऊ 2026 सालमा म काठमाडौँ आउँदा पुष्पलालको खम्बा को हो भन्दाखेरि हिरणलाललाई सकिन्छ र हाम्रो पार्टीसँग जोडिएर यो अभियानमा जुटिनु भएको छ। उहाँलाई म सम्मानका साथ यहाँ सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पार्टीका सबै केन्द्रीय नेता कमरेडहरू, पुष्पलाल स्मृति प्रतिष्ठानका सबै पदाधिकारीहरू र सबै सहभागी भएका साथीहरू पुष्पलालको स्मृति दिवस मनाउने गरेका छौँ। आज हामी उहाँको 46औं स्मृति दिवस मनाइरहेका छौँ। म सर्वप्रथम पुष्पलाल प्रति हार्दिक श्रद्धाञ्जली र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई खुसी लागेको छ नेपालको कम्युनिस्ट आन्दोलनको, त्यसमा पनि कम्युनिस्ट पार्टीको संस्थापक नेता, संस्थापक महासचिव पुष्पलालको यो परिसर, यो ठाउँलाई अगाडि बढाइरहेका छौँ र सामान्यत कम्युनिस्ट पार्टीका मात्रै होइन, नेपाली कङ्ग्रेससँग सम्बन्धित भएका राष्ट्रपति र अरू पदाधिकारीहरू पनि पुष्पलालको शालिगमा आएर उहाँप्रति श्रद्धा व्यक्त गर्ने गर्नुभएको छ। मैले आशा गरेका थिएँ नयाँ प्रधानमन्त्रीले पनि समय निकालेर पुष्पलाललाई स्मरण गर्नु होला, मलाई थाहा भएन के भयो, थाहा छैन, थाहै नपाएर आएर श्रद्धान्त व्यक्ति गर्न जानुभयो कि के भयो थाहा भएन। पुष्पलाल जन्मेको ठाउँ राम्रै छ, त्यो भङ्गेरी त्यहाँ पनि भङ्गेरीले एउटा परिसर जग्गा खरिद गरेर र दाताहरूले हामीलाई उपलब्ध गराएर एउटा परिसर हामीले कम्पाउन्ड वाल लगाइसकेका छौँ र कमिटाहरूका नेताहरूको शाली पनि हामीले निर्माण गरेका छौँ र त्यसलाई पनि हामी राम्रो सङ्ग्रहालयको रूपमा, राम्रो स्मृति पार्कको रूपमा विकास गर्न खोजिरहेका छौँ। यो सन्दर्भ मैले किन भने ती योद्धाहरू जसले इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, ती व्यक्तिहरू जसले राष्ट्रिय जीवनमा अत्यन्त बहुमूल्य योगदान पुर्याएका छन्, तिनीहरूलाई हामीले सम्मान गर्नुपर्दछ, उनीहरूलाई प्रेरणा लिएर अगाडि बढ्नु पर्दछ र यसै सिलसिलामा हामीले यो कार्यक्रम काठमाडौँमा मात्रै होइन, केन्द्रीय कार्यालयमा मात्र होइन, पुष्पलाल स्मृति प्रतिष्ठानका प्रदेश प्रदेशका शाखाहरूले, जिल्ला जिल्लाका शाखाहरूले पनि आजको दिनमा स्मृति दिवस मनाइरहेका छन्। ती सबै शाखालाई, शाखाका पदाधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु र यसै वर्ष पनि पुष्पलालको जन्मको 100औं वर्षगाँठ मनाइँदैछ।
र यस सिलसिलामा पनि विभिन्न कार्यक्रमहरूको पनि आयोजना भएको छ। कवि लोककृष्ण भट्टराईले यसको पहलले गर्नुभएको छ। विभिन्न वामपन्थी पार्टीका नेताहरूलाई पनि एक ठाउँमा बोलाएर पुष्पराले नेपालको कमिस आन्द्रमा खेल्नुभएको भूमिका उहाँको योगदानका विभिन्न पक्षहरूको बारेमा पनि व्यापक छलफल चर्चा परिचर्चाको निम्ति पनि उहाँले पहल गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी हाम्रो गोपी गुरु उहाँले पनि त्यो पुष्पराले पुरानो योद्धा हुनुहुन्छ। उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले पनि आफ्नो ठाउँबाट पुष्पराजका विचारहरूलाई कम्युनिस्ट आन्दोलनमा उहाँले खेलेका भूमिकाका पक्षहरूलाई पनि उजागर गर्ने गरी आजसम्म पनि सक्रियताका साथ लागि पर्नु भएको छ। र अहिले भर्खरै हामीले सुन्यौँ पुष्पराजको जीवनका विभिन्न पक्षहरूको बारे। आज हामी स्मरण गर्नु पर्दछ पुष्पराल गङ्गालालको भाइ हुनुहुन्थ्यो। राणा शासनका कृतमा जीवनको आहुति दिने ती शहीदहरूमध्ये गङ्गालाल जो राणा शासनका विरुद्धमा आफ्नो ज्यान जोखिममा राखेर विरोधको मैदानमा सङ्घर्षको मैदानमा उत्रिनु भएको र त्यसै क्रममा नै उहाँले अक्टोबर क्रान्तिबाट प्रेरणा प्राप्त गरेको कुरा पनि उल्लेख गर्नुभएको छ। कृष्णलालको भाइ भए तापनि गङ्गालालको भाइ भए तापनि पुष्पराज सुरुमा नेपाली कङ्ग्रेसप्रति उहाँ आकर्षित हुनुभयो र कङ्ग्रेस पार्टीको कार्यालय सचिव भएर उहाँले समय बिताउनु भयो। तर सुनै क्रममा उहाँलाई नेपाली कङ्ग्रेसबाट केही हुन्छ भन्ने लागे। त्यसपछि त्यहाँबाट अलग भएर उहाँले नेपाली कम्युनिस्ट आन्दोलनको आवश्यकतालाई महसुस गरेर पहल कदमी लिएर त्यो बेलामा नेताहरू धेरै थिए। बनारसमा होस् कलकत्तामा होस् नेपालका धेरै युवाहरू मार्क्सवादी अध्ययन केन्द्रमा संगठित थिए, अध्ययन गर्ने गर्दथे। कम्युनिस्ट पार्टीको पक्षमा कम्युनिस्ट आन्दोलनको पक्षमा थिए। तर कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ भन्ने भनेर पहल गर्ने त्यो योद्धा त्यो व्यक्ति पुष्पराल। यस अर्थमा पनि समयमा फलकर्मी लिन सक्नुपर्छ। समयमा फलकर्मी लिन सकेनौँ भने हाम्रा मनका भावना मनमै रहिरहेका हुन्छ। समय बितिसकेको हुन्छ, समय फर्किसकेको हुन्छ अनि समय फर्किसकेपछि प्राप्त गर्ने उत्पत्तिहरू हासिल हुँदैन। त्यसो हुनाले समयको ठिक पहिचान गर्न सक्नुपर्छ। त्यसै सिलसिलामा म सम्झिरहेको छु हामीले पछिल्लो कालमा कम्युनिस्ट आन्दोलन उभाउनका लागि नै पनि 35 सालमा कोर्डिनेसन केन्द्रको स्थापना गरेका थिए। म पनि तपाईँहरू जस्तै पुष्पराज स्कुलिङबाटै राजनीतिमा अगाडि बढेको र तपाईँहरूलाई म जानकारी गराउँ। कम्युनिस्ट पार्टी पहिलो दोस्रो तेस्रो महाधिवेशनको क्रममा अगाडि बढ्ने क्रममा अनेकौँ किसिमका वैचारिक प्रकारका विरुद्धमा जुत्दै अगाडि बढे। समय छैन समयको लामो त्यो व्याख्या गर्न गइरहेको छैन। तर जतिखेर कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाएर लान सक्ने स्थिति भए नेताहरूको बिचको मनमुटावले गर्दा द्वन्द्वले गर्दा वैचारिक मतभेदहरू हुँदा हुँदै पनि तर एकै ठाउँमा बसेर सफल गर्ने काम गर्न नसक्दा कम्युनिस्ट पार्टी विभाजित हुनु हामीले स्मरण गर्ने मात्रै हो। जे यथार्थता हो जो वास्तविकता हो त्यसलाई हामीले महसुस गर्न सक्नुपर्छ, देख्न सक्नुपर्छ। मनका चाहना त धेरै हुन्छ,
सबै मिलिदिए कति राम्रो, सँगसँगै बसेर अगाडि बढिदिए कति राम्रो। तर एउटा कम्युनिस्ट पार्टीमा भएका मान्छेमा र विचलन आउँछ, चाहे त्यो दक्षिणपट्टि भड्काउ होस् र वामपट्टि भड्काउ होस्, व्यक्तिवादको रोग होस्, म हो भन्ने अहंकार बोक्रा होस्, पार्टी र स्थिति र विधिबाट चलाउने काम विचार र मात्र होइन, विचारको पुरा गर्ने र विचारलाई लागू गर्नका लागि स्थिति नबसाल्ने, स्थितिमा नबाँधिने, यी सबै चिजले गर्दाखेरि उत्पन्न भएको यी सबै यथार्थतालाई पनि हामीले ठिक ढङ्गले बुझ्न सक्नुपर्छ। तर यसका बावजुद पनि एकता पत्र होस् भन्ने चाहना अनुसार अघि बढिरहनु पनि पर्छ। हामीले देखेका छौँ एउटा समयमा भएको मनमुटावहरू पनि घटिएका छन्, वैचारिक मतभिन्नताहरू पनि व्यवहारको क्रममा हल गरिएका छन्, अनि विचारको बीचमा भए अन्तरक्रियाहरू बहसहरूको क्रममा साझा सहमति र समझदारीमा पुग्न सकिन्छ। व्यवहारमा प्राप्त भएको अनुभवको आधारमा शिक्षा हासिल गर्न सकिन्छ। यसले मान्छेलाई व्यवहारले नै सही ज्ञान दिन सक्दछ। यसर्थमा सबैले नेपालको कम्युनिस्ट आन्दोलनलाई आफ्नो ठाउँबाट अगाडि बढाउने काम गर्नुको साथसाथै एकता पत्र बनाएर जाँदाखेरि स्वाभाविक रूपमा शक्ति वृद्धि हुन्छ, र शक्ति वृद्धि भयो भने त्यसको लाभ स्वाभाविक रूपमा जनताले पाउँछन्, परिवर्तनको अभियानलाई गति दिन सकिन्छ। तर हामीले यो कुनै वास्तविकतालाई स्वीकार गर्नुपर्छ कि हामीले प्राप्त गरेको उपलब्धिलाई पनि ठिक ढङ्गले जोगाउन सकिए, जनताले विश्वास र बहुमत दिँदाखेरि पनि त्यसको हामीले यथोचित हामीले प्रयोग गर्न सकेन, यी कमी कमजोरीले पनि सबैले आफ्नो ठाउँबाट मनन गर्नुपर्छ। यस अर्थमा मैले यहाँ चर्चा गर्न के चाहन्छु भने आज पुष्पराज घोषले दिवसको सन्दर्भमा फेरि पनि हाम्रो प्रतिबद्धता कम्युनिस्ट सिद्धान्तप्रति, कम्युनिस्ट आन्दोलनप्रति, परिवर्तनप्रति, सामाजिक आर्थिक सांस्कृतिक पालनप्रति र समाजवादको ध्येय र उद्देश्य हासिल गर्ने कुराप्रति केन्द्रित हुनुपर्छ। निराशा, हताशा, पलायनका रूपमा जुन पर्दछ लक्ष्यालय र चुनौतीहरूलाई सहज रूपमा स्वीकार गर्न सक्नुपर्छ। जसले चुनौतीको सामना गर्न सक्दछ त्यसले नै असम्भव कामलाई सम्भव पुर्याउन सक्दछ। जुन चुनौतीको सामना गर्ने आँट छैन भने, साहस छैन भने हाम्रा कुराहरू कुरामा सीमित हुन्छन्, कागजमा सीमित हुन्छन्, व्यवहारमा त्यसको कुनै उपाधेयता हुँदैन। त्यसो कारणले कुनै कमिसहरू वस्तुवादी हुन्छन् भनिन्छ, यथार्थवादी हुन्छन् भनिन्छ, मनोवादी हुँदै कारण पुष्पलाल कम्युनिस्ट आन्दोलनको सन्दर्भमा कार्ल मार्क्सले लेख्नुभएको पुस्तक, मार्क्स अनि इङ्गल्सले लेख्नुभएको पुस्तक, 1848 प्रकाशित भएको पुस्तक कम्युनिस्ट घोषणा पत्रको उहाँले अनुवाद गर्नुभयो, र त्यहाँ उहाँले विश्वभरिका सर्वधारहरू एकताबद्ध हो, नेपालका सर्वधारा श्रमजीवीहरू एकताबद्ध हो भन्ने त्यो भावनालाई सम्प्रेषण गर्नुभयो, युवा पुस्तालाई उत्साहित गर्नुभयो, उनीहरूलाई आकर्षित गर्नुभयो, र त्यसै क्रममा नेपालको नेपाली समाजको उहाँले विश्लेषण गर्नुभयो, समाजका सबै मित्र शत्रुको पहिचान गर्नुभयो, अहिलेको चुनौती के हुन्, हाम्रो जिम्मेवारी के हो, हाम्रा अभिवादाहरू के छन् र कसरी पुरा गर्न सक्नुपर्छ भने पुष्पले पुष्पको केही विचारहरू बाट हामी अभिप्रेरित भएर अगाडि बढेका छौँ। अघि बढ्दै जाने क्रममा हामी आफ्नो ढङ्गहरू बढ्दाखेरि हामीलाई आफ्नो ढङ्गले लाग्यो, मलाई पनि लाग्यो, पुष्पको स्कुलिङ गर्दा अगाडि बढ्यो, तर पुष्पकै अब नेतृत्वबाट यो आन्दोलन अघि बढ्न सक्दैन, पुष्पकै अब
नेतृत्वबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई सफलताको बिन्दुमा पुर्याउन सके। त्यसो भए अब अलिक क्रान्तिकारी बन्ने अगाडि बढ्नुपर्छ। आवश्यकको बेलामा सांस्कृतिक क्रान्तिको प्रभाव नक्सलवादी आन्दोलनको प्रभाव यी प्रभावबाट प्रभावित भएका युवाहरूको पङ्क्ति देखा परे। त्यो पङ्क्तिले एउटा नयाँ तरङ्ग पैदा गरेकै त्यसो भए हामीले त्यो तरङ्ग पैदा गर्ने सिलसिलामा माओवादीहरूको त्यो खास भूमिकालाई मात्रै हामी उल्लेख गर्ने गर्छौँ। अनुचित कुराको प्रशंसा गर्दै अनुचित कुराको आलोचना गर्छौँ। हामी आफैले पनि त्यो बेलामा लिएका विचारका कतिपय व्यक्ति पक्षहरू छन् ती व्यक्ति पक्ष के भएर स्वीकार पनि गर्छौँ। त्यसले सचाउँदै पनि अगाडि बढेर सुरुमा हामीले नयाँ ढङ्गले अघि बढ्दाखेरि खतम भयो जमिन्दार खतम भयो अनि सामन्तको घाट नसिनालेसम्म क्रान्तिहरूले गर्न सक्दैन भने मान्यतामा पुग्यो। योगा कस्तो बनाउनु पर्छ भनेर हामी भन्यौँ र यहाँको बाम्बे गौतम उदाहरण हुन्छ। अरूले कुरा गर्दा गरे बाम्बे पढ्ने व्यवहार गरेर उहाँको जिम्मेवारी त्यो बेलामा गण्डकीमा थिए। गण्डकीमा गेरला दस्ताको निर्माण गरेर उहाँले सधैँ तालिम दिने गर्नुहुन्थ्यो। त्यसपछि त्यो तालिम हेर्न हामी पनि गयौँ साली त्यो एउटा सेलुट हामीले पनि खाएका थियौँ। त्यो गेरला दस्ताका योद्धाहरू र म अहिले पनि सम्मान गर्न चाहन्छु। अनि त्यसै सिलसिलामा पाठ्यपुत्र बासको विषय पनि भनेको थियो कि हामीले यस्तो सैन्य दस्ता गेरला दस्ता बनाउनु पर्छ कि पर्दैन। हामीले सशस्त्र सङ्घर्षमा जाने हो भने कुन ढङ्गले जानुपर्छ भन्दै सामरिक अध्ययन दल भनेर एउटा दल पनि बनाएका थिए। त्यसको संयोजकमै थिए अनि त्यसको सदस्य नामदेव गौतम र मदन भण्डारी हामी तिनजनाको कागज बनेको थियौँ। तर नामदेवको मलाई याद छ होला सम्झना छ होला। अनि कसरी कुन हिसाबले कसरी जानुपर्छ भन्ने बारेमा व्यापक छलफल बहस हामीले गरेका थियौँ। त्यसको लागि सबै प्रक्रियाबाट हामी बुझ्दै बुझ्दै अगाडि बढेका हौँ। त्यसो यात्रा त्यति सजिलो होइन, चुनौतीको यात्रा हो। यी सबै यात्राहरूलाई पार गर्दै हामी अघि बढे जस्तै अहिले पनि अनेकौँ चुनौतीहरू छन् र सम्भावनाहरू पनि त्यतिकै छन्। सम्भावना देख्न सक्ने पर्छ। सम्भावना देख्न सकेनौँ भने हामीमा आत्मविश्वास आउँदैन। यस अर्थमा मैले चर्चा गर्नैपर्छ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी अरू कुनै पार्टीले अहिलेसम्म अगाडि सारेको छैन। नेपाली विशेषताको समाजवादी कार्यक्रमलाई सबभन्दा पहिले अगाडि सारेको छ। त्यसो महाधिवेशनले पारित गरेको छ र नेपालका कमिसनको बाँचमा हामी त्यो दस्तावेज पनि पठाउँदैछौँ। उहाँले पनि अध्ययन गर्नुहोस् र अहिले हामी एउटा नयाँ चरणमा पुगेका छौँ कि छौँ। जनवादी क्रान्तिको चरणलाई सम्पन्न गरेर समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ कि छैनौँ व्यापक छलफल बहस गरौँ। हाम्रो समाजवादी क्रान्ति नेपाली विशेषताको हुनेछ, अरू त नगर हुने छैन। यहाँ बहुदलीय प्रतिस्पर्धा हुनेछ र त्यो बहुदलीय प्रतिस्पर्धाको विचार जनताको बहुदलीय जनवादमा मदन भण्डारीले ल्याउनु भएको त्यो योगदानको पनि हामी उच्च मूल्याङ्कन गर्छौँ। त्यसो उहाँले त्यसलाई मार्गदर्शक सिद्धान्तको सीमामा सीमित राख्न खोज्ने हिजो पनि त्यसलाई अति मूल्याङ्कन गर्ने जुन कामहरू भए ती सबै कुरालाई सच्याएर अघि बढ्नका लागि हामी अरूलाई पनि आह्वान गर्न चाहन्छौँ। त्यसो नेपालको कम्युनिस्ट आन्दोलनमा एक सय एक योद्धाहरू जन्मिएका छन्। पुष्पराज जस्ता योद्धाहरू, मनमोहन अधिकारी जस्ता योद्धाहरू, मदन भण्डारी जस्ता योद्धाहरू, तुलसीराम अमात्य जस्ता योद्धाहरू एक सय एक योद्धाहरू जन्मेका छन्। र तपाईँ हामीलाई थाहा छ होला कि प्रत्येक कम्युनिस्ट आन्दोलन आविष्कारमा विभाजित भयो, फुट भयो अनि अलग अलग समूहहरू देखा पर्न थाले। त्यो बेलाको प्रान्तीय कमिटीका नेताहरूले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीलाई अघि बढाए। चुप लाग्नुभन्दा निराश हुनुभन्दा आफ्नो ठाउँमा सक्रिय हुने कुरा राम्रो हुन्छ। यस अर्थमा त्यसको सकारात्मक के छ भने मोहन विक्रमले आफ्नो हिसाबले आफ्नो ठाउँमा कमिटी बनाउँदै जानुभयो।
नर्मन अधिकारीजीले आफ्नो ठाउँमा पूर्वाञ्चलमा आफ्नो हिसाबले बनाउँदै जानुभयो। कृषिदारजीले पनि आफ्नो हिसाबले कमिटीहरू बनाउँदै सङ्गठनहरू बनाउँदै अगाडि जानुभयो। त्यसै गरी पुष्पकुमारले त देशका विभिन्न भागहरूमा नै पार्टी अगाडि बढाउँदै जानुभयो। त्यो पार्टी अघि बढाउँदै जाने क्रममा एउटा लुम्बिनी अञ्चलमा पुष्पकुमारको राम्रो प्रभाव र पूर्वतिरको सन्दर्भमा रौतहट जिल्लामा जन्मेको जिल्ला सबैभन्दा पहिलो आधार भएको जिल्ला बाह्र रौतहट र सर्लाही तिनवटा जिल्लाको केन्द्र बनेको रौतहट जिल्ला उष्णालीमा सबभन्दा बढी राजसहन भन्ने स्टेसनमा आउनुहुन्थ्यो। नेपालका सबै कमिटीका मान्छे त्यहाँ जान्थे, बैठक त्यतै हुने गर्दथ्यो। अनि त्यसपछि त्यहाँ उनीहरूले पुस्तकालय पनि खोलेका थिए, पुस्तक राखेका थिए र नयाँ नयाँ युवा हामी जस्ता युवाहरूलाई त्यो पुस्तकालय पुस्तकालयको सदस्य बनाएर प्रगतिशील मार्क्सवादी पुस्तकहरू अध्ययन गर्ने गर्न दिने गर्दथे। भनेपछि त्यो अप्ठ्यारो बेलामा पनि अगाडि बढ्ने योद्धाहरूलाई हामीले सक्दिनु पर्छ। मैले यो किन चर्चा गर्न खोजेको हो भने केही केही साथीहरू भन्छन् पार्टी विभाजित छ, आन्दोलन विभाजित छ, खोइ यसको भविष्य पो के होला, त्यसको मनमा राख्नु हुँदैन। तर अरू पार्टीका मान्छेलाई पनि यही पार्टीले मात्रै नेपाल र नेपाली जनता भित्र कल्याण गर्न सक्दछ, नेपाली समाजको रूपान्तरण गर्न सक्दछ भनेर हामीले प्रेरित गर्ने काम गर्नुपर्छ। त्यसले एउटा कम्युनिस्टमा सबैभन्दा पहिले देश बनाउने सपना हुनुपर्छ। सपना उसमा छैन भने उसले केही पनि गर्न सक्दैन। राम्रो सपना देख्ने तर सपनाले मात्रै होइन, त्यो सपनालाई विप्लवमा रूपान्तरण गर्नका लागि सही नीति र सिद्धान्तहरू अवलम्बन गर्ने, त्यो सही सिद्धान्त र नीति लिएर अगाडि बढ्ने क्रममा नै वास्तवमा उसले समाजमा नयाँ चेतना, नयाँ जागरण पैदा गर्न सक्दछ, नयाँ विश्वास जगाउन सक्दछ, नयाँ पुस्तालाई आकर्षित गर्न सक्दछ। यसमाले नयाँ पुस्तालाई आकर्षित गरेन भने कम्युनिस्ट पार्टी र आन्दोलनको भविष्य राम्रो हुँदैन। 1992 होला 93 म बेलारुस गएको थिएँ। बेलारुस जाँदाखेरि यस्तो एउटा त्यहाँ कार्यकर्ताको भेलाको आयोजना गरिएको थियो। पार्टीका महासचिव थिए बेलारुसका, अनि म त्यहाँ अतिथि थिएँ र त्यहाँ हेर्दाखेरि त एकजना मान्छे सम्भवतः 55 वर्षका थिए होला या 60 वर्षका होला, बाँकी जम्मै 76 नभएका 80 नआएका मात्रै। मलाई लाग्यो अब बेलारुसमा कम्युनिस्ट पार्टी अब कुनै भविष्य छैन, त्यो टिक्न सकिने अवस्था छैन, नयाँ पुस्तै छैन र त्यो मैले विषयलाई त्यहाँ गाडिसा र मलाई लाग्यो अब बेलारुसमा कहिले हो कम्युनिस्ट पार्टी विघटित हुनुभएको छैन। तर उनीहरूले पछि ध्यान दिए, युवा पुस्तामा गए, युवालाई आकर्षित गर्दै गए, राम्रो काम पनि गरे, कामबाट जनतालाई र युवाहरूलाई आकर्षित गर्दै गए। फेरि उनीहरूले युवाको नयाँ पक्तिलाई आफ्नो पार्टीको वरिपरि बलवन्त गरे। त्यसै गरी हामीले पनि युवाहरूको माझमा, युवाहरूको बिचमा हामीले कसरी हुन्छ यो मार्क्सवादको सन्देशलाई, कम्युनिस्ट आन्दोलनको विचारलाई, हाम्रो पार्टीको विचारलाई पुर्याउने काम गर्नुपर्छ। त्यसमा मुख्य ध्यान दिनुहोस् आफ्नो छोराहरू, आफ्ना छोरीहरू, आफ्नो नातिहरू, नातिनीहरू, यी नयाँ नयाँ पुस्ताका व्यक्तिहरूलाई कम्युनिस्ट पार्टीको सदस्य बनाउनुहोस्, कम्युनिस्ट पार्टीप्रति आकर्षित गर्नुहोस्। यो काममा प्रत्येकलाई लाग्नको लागि म आग्रह पनि गर्न चाहन्छु। नेपालको राजनीतिमा हामी हेर्यौँ, देखिसकेका छौँ, हेरिरहेका छौँ, अरू कुनै पार्टीले पनि यो देशको भलो गर्न सक्दैन, यो देशलाई प्रगतिको दिशामा लान सक्दैन। उनीहरू विभिन्न हिसाबले जनताको माझमा बदनाम भएका छन्। त्यसो अहिले कसरी हुन्छ यो कम्युनिस्ट पार्टीलाई हामीले लोकप्रिय बनाउने, त्यो जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसै सन्दर्भमा म कम्युनिस्ट पुष्पलाल पटेल फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यो अप्ठ्यारो बेलामा पनि उहाँ सँगसँगै पार्टी स्थापनाको काममा जुटेका योद्धाहरूमध्ये धेरै सक्रिय पनि पछाउनु सक्नु भएन, नरबहादुर कर्माचार्य
अब बाँकी योद्धाहरूको खासै धेरै भूमिका देखिँदैन। कतिपय त विचलित पनि भए, राजनीति परित्याग पनि गर्न पुगे, तर पुष्पलाल जीवनको अन्तिम क्षणसम्म पनि विचलित भएर आन्दोलनमा, राजनीतिमा, पार्टीमा लागिरहनु। त्यसो हुनाले हामीले उहाँबाट प्रेरणा लिनुपर्छ र त्यो प्रेरणा लिएर अगाडि बढ्ने सङ्कल्प गर्नुपर्छ। फेरि पनि म गरौँ पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँबाट प्रेरित हुँदै हामी सबै अघि बढ्न सकौँ भन्ने आह्वान समेत गर्दै म प्रतिष्ठानको अब महासचिव गङ्गालाल कुलावरलाई त्यो कार्यक्रमको आयोजना गर्दा पहल गर्नुभएकोमा विशेष धन्यवाद दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद लाल कुलावर।